हामी सबैजनालाई थाहा छ कमिला हेर्दाखेरि सानो देखिन्छ एकदमै सानो देखिन्छ कमिला तर यो कमिला यति स्मार्ट रहेछ जुन कमिलाले खानेकुरा चाहिँ ऊ मसिनो छ सानो छ तर खानेकुरा उसले हिउँदाको लागि अगाडि नै उसले स्टक गरेको हुँदोरहेछ छ महिनासम्मको लागि उसले खानेकुरा चाहिँ स्टक इस गरेको हुँदोरहेछ हेर्दाखेरि सानो देखिन्छ मसिनो देखिन्छ तर ऊ कहिले पनि आफ्नो खानेकुरा स्टक गर्नको लागि ऊ सानो छु भनेर चाहिँ ऊ कहिले पनि हार मान्दैन रहेछ ऊ खानेकुरा स्टक गर्नको लागि उसले दिन रात परिश्रम गर्दछ जहाँबाट भेट्छ त्यहीँबाट लिएर ऊ बस्ने ठाउँमा लिएर पुग्दो रहेछ कति स्मार्ट सानो छ ऊ तर ऊ कहिले पनि हार मान्दैन ऊ प्रत्येक दिन उसले सङ्घर्ष रहेछ ऊ कहिले पनि हार मान्दैन ऊ ट्राई गरि नै राख्दो रहेछ उसले प्रयास गरिराख्दो रहेछ मैले आज तपाईँलाई यहाँबाट बताउन चाहेको आज हाम्रो जीवनमा कतिचोटि यो दुःख परिस्थितिहरू पीडाहरू बाधाहरू आउन सक्छ जुन परिस्थितिले हामीलाई कतिचोटि अगाडि बढ्न दिँदैन त्यति सहज नहुन सक्छ कतिचोटि हामी सजिलै हामी मानिसौँ हामीले कतै पनि हामीले परिणामहरू नदेख्दाखेरि रिजल्ट्सलाई हामीले नदेख्दाखेरि हामी छिट्टै हामी डिस्करेजमेन्टमा हामी पुग्न पुगिहाल्छौँ हामी निरुत्साहित हुन्छौँ तर यो कमिलालाई हेर्नुहोस् सानो छ उसले परिश्रम गरिराख्छ उसले दुःख गरिराख्छ ऊ कहिले पनि हार मान्दैन ऊ सानो छु भनेर ऊ कहिले पनि ऊ हरेस खाँदैन कि म सानो छु खा कसरी खानेकुरालाई चाहिँ मैले ल्याउनु होला भनेर ऊ कहिले पनि हार मान्दैन सो so exactly, एक्ज्याक्टली प्रिय म तपाईँलाई बताउन चाहन्छु हुनसक्छ तपाईँको परिस्थिति ठुलो होला तपाईँको समस्या तपाईँले सोचेको भन्दा पनि एकदमै डरलाग्दो होला तर मित्र आज म तपाईँलाई बताउन चाहन्छु यदि तपाईँले परमेश्वरमा भरोसा राख्नुभयो परमेश्वरमा तपाईँले विश्वास राख्नुभयो भनेदेखिलाई तपाईँको जुनसुकै समस्याहरू जति नै ठुलो परिस्थितिहरू आए तापनि तपाईँ सजिलै तपाईँ उठ्न सक्नुहुन्छ तपाईँ सजिलै तपाईँ त्यो समस्याबाट तपाईँ निस्कन सक्नुहुन्छ तर समस्या आज के छ भनेदेखिलाई हाम्रो जीवनमा समस्या आउँदै गर्दाखेरि हामी चाँडै हामी निरुत्साहित हुन्छौँ हामी अतालिन्छौँ हामी एकदमै त्यो रिजल्ट ब्याड आएपछि त्यो परिस्थितिमा हामी गुज्रिँदै गर्दाखेरि हामी छिटो निरुत्साहित हुन्छौँ अनि हामीले गर्दै गरेको कुरालाई हामी छोडी पठाउँछौँ आधी बाटोमै हामी त्यो कुरालाई हामी छोड्ने प्रयास गर्छौँ ए अब त नहुने रहेछ धेरै प्रयास गरेँ धेरै कुरा मैले सङ्घर्ष गरेँ अब त नहुने रहेछ परमेश्वरले पनि गर्नु भएन परमेश्वरले पनि मेरो गुहारलाई सुन्नु भएन भनेर हामी कतिचोटि हामी कति छिटो निरुत्साहित हुन्छौँ तर मित्र आज म तपाईँलाई बताउन चाहन्छु परमेश्वरमा भरोसा गर्ने धार्मिक ज्ञानहरूका लागि परमेश्वरले कहिल्यै पनि त्यस्तो आउन दिनुहुन्न यदि तपाईँले उहाँमा भरोसा राख्नुहुन्छ उहाँमा विश्वास तपाईँले गर्नुहुन्छ भनेदेखिलाई उहाँको जनलाई परमेश्वरले कहिल्यै पनि निरुत्साहित बनाउनुहुन्न उहाँले कहिले पनि तपाईँलाई त्यो व्याकुलपनहरू आउन दिनुहुन्न तर आज हामीले हाम्रो सङ्घर्षहरूको बिचमा हाम्रो परिस्थितिहरूको बिचमा हामीले सम्झनुपर्छ परमेश्वरलाई उहाँमा भरोसा हामीले राख्नु सक्नुपर्छ उहाँमा हामीले त्यो विश्वासलाई राख्नु सक्नुपर्छ किनभने परमेश्वर जब तपाईँ मेरो जीवनमा परिस्थितिहरू गुटमुटेर आउँछ त्यतिखेर चाहिँ उहाँमा डिपेन्ड भएको उहाँ चाहनुहुन्छ उहाँमा रहेको तपाईँ र म चाहनुहुन्छ कतिचोटि हामी समस्या आउँदाखेरि हामी कतिचोटि आफ्नै प्रयासले हामी त्यसलाई सल्टाउने प्रयास गर्छौँ तर कतिचोटि हामी परमेश्वरमा चाहिँ हामी डिपेन्ड भयौँ भनेदेखिलाई नि परमेश्वरले गर्ने काम परमेश्वरले पक्कै पनि समयमा गर्नुहुन्छ तर हामी परमेश्वरले गर्नु भएन परमेश्वरले नै मेरो रेखदेख गर्नु भएन भनेर हामी छिट्टो डिस्करेज हामी हुन्छौँ छिट्टो हामी निरुत्साहित हुन्छौँ गुहार खोज्छौँ हामी छेउको नजिकको सम्बन्धको मानिसहरूलाई कतिचोटि सम्बन्धको मानिसहरूले पनि हामीलाई सहायता दिँदैन त्यतिखेर हामी भौतारिन्छौँ अनि हामी अन्तिममा गएर परमेश्वरसँग नै गनगन गर्नमा हामी पुगी पठाउँछौँ तर मित्र म फेरि पनि तपाईँलाई बताउन चाहन्छु चा। तपाईँको जस्तो सुकै परिस्थिति बाधाहरू भए तापनि यदि तपाईँ परमेश्वरको नजिक तपाईँको समस्यालाई लिएर जानुभयो भने परमेश्वरले तपाईँलाई त्यो स्थानबाट उठाउन उठा सक्नुहुन्छ त्यो ठाउँबाट तपाईँलाई विजय परमेश्वरले दिनु सक्नुहुन्छ त्यो ठाउँबाट तपाईँलाई उन्मुक्त गरिकन तपाईँलाई उहाँको महिमाको लागि तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ तर कतैचोटि हामी हार मान्छौँ हार खान्छौँ मैले यति प्रयास गरेँ कसरी हुन्छ अब त परमेश्वरले गर्दैन भनेर हामी छिटो निरुत्साहित हुन्छौँ तर मित्र म तपाईँलाई बताउन चाहन्छु त्यो समयमा चाहिँ तपाईँ र म स्थिर हुन सक्यौँ त्यो समयमा चाहिँ तपाईँ र म विश्वासयोग्य हुन सक्यौँ भनेदेखिलाई परमेश्वरले पक्कै पनि तपाईँ र मलाई त्यो स्थानबाट उठाउन सक्नुहुन्छ आइमिन हामी वचनलाई हेर्नेछौँ लुका पाँचको एकदेखि हामी सातसम्म हामी बाइबलबाट वचनको खण्डलाई हेर्नेछौँ मिया एकले यसरी भन्दछ मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलमेल गरिरहेका थिए अनि उहाँ ज्ञान तालको किनारमा उभिरहनु भएको थियो उहाँको उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो तर जालहरीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्नो जालहरू भइरहेका थिए ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट पर लैजान लगाउनुभयो उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो र चारले भन्दा छ चा। बोलिसक्नु भएपछि उहाँले सिमनलाई भन्नुभयो गहिरोतिर लगेर माछा पक्राउनलाई आफ्नो जाल हान तर सिमनले भने गुरुज्यू हामीले रातभरि मेहनत गरेर रा पनि केही फेला पारेनौँ तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पारे माछा पक्रे र तिनीहरूका जाल फाट्न लाग्यो तिनीहरूले अर्को डुङ्गामा भएका साँझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछा माछाले भरे यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे हेर्नुहोस् यहाँनिर सिमन चाहिँ जाल हानेर चाहिँ ऊ चाहिँ सायद ऊ चाहिँ हरेस मानेर चाहिँ उसको माछा परिराखेको थिएन ऊ चाहिँ त्यो जुन जाल हुन्छ जा, त्यसलाई चाहिँ बाटेर ऊ बसिराखेको थियो अब नपर्ने रहेछ भनेर रह। तर यहाँनिर तपाईँले राम्रो कुरा के पाउनुहुन्छ भनेदेखिलाई प्रभु यसु ख्रिस्टले वचन बोलिसक्नु भएपछि त्यहाँ मानिसहरूलाई सुसमाचार गरिसक्नु भएपछि यहाँ चारमा तपाईँले त्यहाँनिर पाउनुहुन्छ उहाँले वचन बोलिसक्नु भएपछि उहाँले सिमनलाई भन्नुभयो गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान पाँचले भन्दा तर सिमनले भने गुरुज्यू हामीले रातभरि मेहनत गरेर रा पनि केही फेला पारेनौँ तापनि तपाईँको ता वचनअनुसार म जाल हान्नेछु हेर्नुहोस् यहाँनिर सिमन ले रातैभरि उस उनीहरूले चाहिँ त्यो माछा मार्नका लागि उनीहरूले प्रयास गर्यो उनीहरूले सङ्घर्ष गर्यो उनीहरूले रातभरि स्ट्रगल गर्यो अनि यहाँ प्रभु यसोले भन्दै हुनुहुन्छ माथिल्लोतिर गएर त्यहाँनिर चाहिँ तिमीहरूले त्यहाँ गहिरोमा लगेर चाहिँ त्यहाँनिर माछा पक्राउनका लागि जाल हाने त त्यो समुद्रको अलिक गहिरो ठाउँमा लगेर हाने त भन्दै गर्दाखेरि सिमनले भन्दा चाहिँ हामीले रातभरि गरेको थियौँ हामीले रातभरि हान्यौँ तर हामीले केही पनि फेला पारेनौँ तर प्रभु येशुको वचनलाई आदर गर्दै यहाँ सिमनले जब उसको जाललाई त्यहाँ हाने नि प्रिय राम्रो कुरा यहाँ तपाईँले के पाउनुहुन्छ भनेदेखिलाई जब यहाँ छमा अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे यहाँनेरि जब सिमनले प्रभु यसुको वचनलाई आज्ञा पालन गरे नि जब प्रभु यसुको वचनलाई आदर गरिकन उहाँलाई सुनिकन त्यो जाललाई प्रभु येसुले देखाएको डिरेक्सनमा हान्यो नि तब यहाँनिर के भन्दछ एक थुप्रो माछा पक्रेर तिनीहरूको जाल फाट्न लाग्यो हेर्नुहोस् कति ब्लेसिङ्स उनीहरूले त हरेस खाइसकेको थियो नि त त उनीहरू रातभरि बसेको थियो रातैभरि उनीहरूले प्रयास गर्यो तर यहाँ आएर प्रभु येसु आएर उनीहरूलाई भन्दै हुनुहुन्छ त्यहाँ बिचमा लगेर हान न त्यहाँनिर पर्छ अनि यहाँनिर सिमनले पनि नाइ भनेन ना। हुँदैन प्रभु भनेन उनीहरूले उनीहरू सिधै प्रभु येशुको वचनलाई आदर गरिकन त्यो जाललाई जब उनीहरूले त्यहाँ हान्यौँ एक भन्दा जालै फाट्न लागेको थियो यहाँनिर तपाईँलाई मैले बताउन चाहेको चाहिँ नि यहाँ सिमन पत्रु सिमन हार मानिसकेको थियो तर जब प्रभु यसु उसको जीवनमा आउनुभयो नि उसले त्यतिखेर राम्रो एक्ट चाहिँ के गरेको छ भनेदेखिलाई प्रभुले गर्नुहुन्छ प्रभुले गर्नुहुन्छ तपाईँकै वचनलाई म आदर गरिकन हुन्छ म हान्ने छु यहाँनिर तपाईँले आज्ञापालनको कुरालाई तपाईँले भेटाउनुहुन्छ सिमनले यहाँनिर प्रभु येसुले भनेको वचनलाई आदर गरेको छ प्रभु येसुको वचनलाई सुनेको छ एउटा हार मानिसकेको मान्छे हार खाइसकेको मान्छे रातैभरि सङ्घर्ष गरेको माछा मार्नको लागि एउटै नपरेको मान्छे अब अप्रभु यसो त्यहाँनिर आएर उनीहरूलाई डिरेक्सन निर्देशन दिँदै गर्नु हुँदाखेरि पनि एकचोटि चाहिँ भने सिमनले हामीले रातैभरि चाहिँ प्रयास गरेको तर पनि गुरुज्यू तपाईँले भने बमोजिम मोजिम एकचोटि म हान्नेछु सिमन पत्रुसले साँच्चै नै परमेश्वरले भनेको वचन मुताबिक उसले साँच्चै नै आदर गरिकन उसले परमेश्वरको वचनलाई पालन गरिकन उसले जब त्यो जाल हाने नि साँच्चै नै यहाँनिर बाइबलले भन्दछ माछा चाहिँ यति धेरै पर्यो जाल नै त्यो फाटेर ए फाटला जस्तो भयो भनिकन बाइबलले भन्दछ आज मित्र यहाँनिर के भएको छ भनेदेखिलाई आज सिमन त ऊ लगभग लगभग हरेस खाइसकेको थियो नि त तर परमेश्वर आज आफै इन्काउन्टर गर्नुभयो सिमनको सामने आम्ने सामने नै आउनुभयो प्रभु यशुख्रिस्ट किनभने उसले रातैभरि माछा मार्ने प्रयास गर्यो तर उसले मार्न सकिराखेको थिएन त्यसरी नै मित्र तपाईँको जीवनमा तपाईँ साँच्चै नै जिन्दगीमा सबै असफलताको कारणले हुनसक्छ तपाईँको वैवाहिक जीवनमा बालबच्चा नभएको कारणले तपाईँ निरुत्साहित हुनुहुन्छ होला हुनसक्छ तपाईँको परिवारमा मेलमिलाप नभएको कारणले तपाईँ निरुत्साहित हुनुहुन्छ होला विभिन्न कारणहरूले गर्दाखेरि तपाईँ निरुत्साहित हुनुहुन्छ विभिन्न असफलताको कारणले गर्दाखेरि तपाईँ साँच्चै नै निरुत्साहित हुनुहुन्छ भनेदेखिलाई आज म तपाईँलाई बताउन चाहन्छु जसरी सिमनलाई परमेश्वरले सहायता गर्नुभयो सही बाटो देखाइदिनु भयो सही ठाउँ देखाइदिनु भयो नि माछा पक्राउन सफल भयो नि त्यसरी नै प्रिय मित्र हाम्रो जीवनमा पनि हामीले जसरी सिमनले जसरी नै परमेश्वरको वचनलाई पालन गरिकन परमेश्वरमा भरोसा गरिकन उसले जाल हान्दै गर्दाखेरि माछा थाम्नै नसक्ने आज उसले राख्नै नसक्ने माछा प्रशस्त माछा पायो नि त्यसरी नै हाम्रो जीवनमा पनि परमेश्वरले हाम्रो अभावहरूलाई हाम्रो जीवनमा भएको असफलताहरूलाई हाम्रो जीवनमा भएको विभिन्न प्रकारको परिस्थितिहरूलाई उल्टाउन सक्नुहुन्छ यदि हामीले परमेश्वरमा भरोसा राख्यौँ परमेश्वरमा हामीले विश्वास राख्यौँ भनेदेखिलाई उहाँले जुनसुकै परिस्थितिलाई पनि बदल्न सक्नुहुन्छ तर आज तपाईँले र मैले उहाँमा विश्वासै चाहिँ गर्नु सक्नु पर्यो उहाँमा हामीले भरोसा चाहिँ गर्न सक्नु पर्यो जसरी सिमनले प्रभु यसुलाई विश्वास गर्यो ऊ त स्ट्रगल गरिराखेको थियो ऊ त सङ्घर्ष गरिराखेको थियो रातैभरि माछा मार्नका लागि तर प्रभु येसु जब त्यहाँ आउनुभयो प्रभु येसुको वचन मुताबिक जब सिमन लागे नि तब उसले प्रशस्त माछा पार्न सफल भयो त्यही कारणले गर्दाखेरि आज म तपाईँलाई बताउन चाहन्छु हाम्रो जिन्दगीमा कतिचोटि त्यस्ता समस्याहरू आउँछ ताकि हामी दिन रात हामी प्रयास गर्दाखेरि पनि सङ्घर्ष गर्दा पनि कतिचोटि समस्या बन्दै नै हुन्छ नि रिजल्भ नै हुँदैन सल्भ नै हुन सक्दैन तर जब तपाईँ र म परमेश्वरको वचनअनुसार हिँड्छौँ परमेश्वरको वचनलाई हामी पहिलो प्राथमिकता अनि प्रार्थना गरेर हामी हिँड्छौँ भनेदेखिलाई जुनसुकै कुरा पनि परमेश्वरले आज बदल्न सक्नुहुन्छ जुनसुकै ठाउँबाट पनि तपाईँ र मलाई आज साँच्चै नै विजय गराउन नै हुन्छ त्यही कारणले गर्दाखेरि जिन्दगीमा कुनै पनि त्यस्ता जुन परिस्थितिले तपाईँलाई बारम्बार घोजिराखेको छ बारम्बार तपाईँलाई चाहिँ हराइस गरिराखेको छ भनेदेखिलाई हार नमान्नुहोस् प्रिय तपाईँ हार नमान्नुहोस् परमेश्वरले एक दिन तपाईँको जीवनमा साँच्चै नै उहाँको अचम्मको काम उहाँले गरेरै छोड्नुहुन्छ त्यही कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु मात्रै परमेश्वरको वचनलाई आदर गरिकन हिँड्नुहोस् परमेश्वरको वचनलाई पालन गरिकन हिँड्नुहोस् परमेश्वरले तपाईँको समस्याको ह्यान्डल उहाँ आफैले गर्नुहुन्छ उहाँले नै तपाईँलाई सहायता गर्नुहुन्छ हामी अहिले कतिजनाले यो जुमलाई प्रयोग गर्छौँ जुम जुम हामी मिटिङहरू गर्छौँ विभिन्न प्रकारको सेवाकाइहरू हामी गर्छौँ हामी इन्टरनेसनल्ली कतिवटा कामहरू हामी जुमबाट गर्छौँ तपाईँलाई थाहा छ यो बनाउने व्यक्तिले जब बनायो यो व्यक्तिले सोचेको थिएन कि जुम चाहिँ यति साह्रो यो कोभिडको कारणले यति साह्रो चल्छ भनेर यो व्यक्तिलाई थाहा थिएन यो व्यक्तिले फ्युचर नै देखेको थिएन तर उसले त ट्राई मात्र गरेको थिएछ तर तपाईँलाई था थाहा छ यो कोभिडदेखि कोभिड भएदेखि यता अझै स्टिल पनि यो जुमलाई त्यति धेरै प्रयोग गरिन्छ अनि यो मान्छेको अहिले वर्थ चाहिँ यो जुन बनाउने सिइओको वर्थ चाहिँ उसले कमाउने वार्षिक कमाउने उसको चाहिँ रकम चाहिँ कति रहेछ भनेर मैले हेर्दाखेरि मोर देन फाइभ बिलियन डलर्स त्यति धेर कमाउँदो रहेछ उसले प्रिय त्यही कारणले गर्दाखेरि समय लाग्छ धैर्य साथ प्रार्थना गर्दै वचनलाई आदर गर्दै हामी अगाडि बढौँ एक दिन जब परमेश्वरको समय आउँछ नि प्रिय केही कुराले पनि तपाईँलाई मलाई लोक रोक्ने छैन केही कुराले पनि तपाईँलाई मलाई रोकटोक गर्न सक्ने छैन किनभने यदि हामीले परमेश्वरको वचनलाई आदर गरेर पालन गरेर हिँड्यौँ भने तपाईँलाई म कहिले पनि हार खानु पर्दैन परमेश्वरले हाम्रै आम्ने सामने उहाँको आशिषलाई लिएर आउनुहुन्छ हामी परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष गर्नुभएको होस् जय मसी